हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्ते। आज फेरि म साथीसँग ड्युटी जाँदैछु विदाउट साइकल। सो साथीले त्यहाँ ट्रेन स्टेसनमा कुरिसक्नु भएको छ। साथीहरूको छुट्टी मिलाउनको लागि यताउता गरिरहनुपर्छ। सो आज साथीसँग जाने भएको हुनाले विदाउट साइकल जाँदैछु म। एकदम 3 नम्बर गेटमा त फेरि आज पनि प्रवेश गर्दैछु। आज मौसम अलिक सफा छ। साथीले रिचार्ज गर्दैछु भन्नुहुन्थ्यो, कहाँ छ आउनुहुन्छ कि? सायद रिचार्ज गरिसकेर जानुभएछ क्या हो। म पनि कार्ड पञ्च गर्नु पऱ्यो। यो कार्ड ल, यसरी कार्ड पञ्च गरेर म चाहिँ सडकको दिनहरूमा चाहिँ 1 नम्बर लाइनबाट सिपिएलतर्फ जाँदैछु। यदि भेट्यो भने म तपाईँलाई भन्छु। यो आयो तर साथी आउनु भएको छैन कि जानुभयो थाहा भएन। हाम्रो साथी आउनु भएको थिएन होला। साथी नआएको कारणले गाडीमा म जान सकिनँ, ढोका बन्द भइसक्यो। म नेक्स्ट गाडीमा जाने छु। सुन्दरबन स्टेसनमा छु म यतिखेर। सिटिएलतर्फ जानको लागि गाडी कुदिरहेको अवस्था पनि छ। अब अरू प्रकाश सरलाई, हिमालयन ग्राहकको कमान्डरलाई मैले कुरिरहेको छु। हामी ड्युटी जाँदै गर्दाको अवस्थिति म तपाईँलाई देखाउँछु रेलवे स्टेसनमा। अब यसपछि आउने ट्रेनमा हामी सायद चढिन्छ। हामी चाहिँ कुन डब्बाबाट चढेपछि कहाँ कहाँ ट्रान्सफर गर्न सजिलो भन्ने कुरा हामीलाई थाहा छ। सो यो डब्बा लास्ट लगभग किङ्डमको 1 नम्बर लाइनबाट आउने यो लास्ट डब्बातिरबाट हामी सिटिएलमा गएर सजिलो चेन्ज गर्न सकिन्छ। सो म यहाँ वेट गर्छु। साथीसँग भेट भएर अब हामी यहाँ चढ्यौँ। पुरा प्याक छ, पुरा प्याक छ ट्रेन, फुल छ, फुल। हामी चाहिँ पैसा तिरेर पनि पुरा खडे खडे आइहाल्छ। सर यसरी खडे हुनुभएको छ यहाँ। पैसा तिरेको फोकटमा गयो है सर? पैसा तिरेर नि यसरी उभिएर हिँड्नुपर्छ है तेरि। ल, पैसातिर उभिएर हिँड्नुको पीडा हामीलाई मात्रै थाहा छ होइन सर? सधैँ हिँडे पनि अझ आएसम्म खलासीले पनि चिनेन। कहीँबाट पैसातिर आउँदा पनि यसरी उभिएर हिँड्नुपर्छ यार, के हो पारा होइन सर? हामी हिमालयन गराएको पीडा यस्तै छ। हामी हिमालयन गराएको पीडा, न ट्रेनमा बस्न पाइन्छ, न रेस्टुरेन्टमा बस्न पाइन्छ, होइन? गाह्रो छ। अब हाम्रो सिटिहल स्टेसन। अब यहाँ झर्नेर उत्रिने हुन्छ खेतानहरू। हामी भर्याङ चढेरै जाउँ, केही मुस्किल छैन। हामी लिफ्ट नसमातिकन भर्याङ चढेर जाँदैछौँ। यो हिमालयन गराएर यात्रा गर्ने बाटो हो। ए, हाम्रो हिमालयन गराएको मेन कमान्डर हुनुहुन्छ सर। हाम्रो हिमालयन गडा कम्पनीको कमान्डर, आज पनि हामी दाजुभाइ सिन्छनतर्फ जाँदैछौँ। हाम्रो चाहिँ यो स्टाफ छुट्टी मिलाउन पर्ने भएको हुनाले कहिले कहाँ हुन्छ। सो आज दाजुभाइ हामी सँगै एउटै ब्रान्चमा जानुपर्ने भएकोले विदाउट साइकल बाई ट्रेन आएको छु। हामी चाहिँ सिटिएलबाट 2 नम्बर लाइन चेन्ज गर्नको लागि
हामी आएका छौँ। म यहाँहरू जहाँ जान्छन् त्यतै थोकिन खोज्छन् त के हो पारा सर? हाम्रो मान्छे चिनेनन् क्या हो भन्न भएन। हाम्रो गाडी नि आइसकेछ क्या जस्तो छ। हामी यहाँ यतिखेर एक नम्बर लाइनबाट दुई नम्बर लाइनमा ट्रेन चेन्ज गर्नको लागि हामी आएका छौँ। कति समय छ सर? त्यो अफिस टाइम भएको हुनाले अलिकति बिजी नै हुन्छ यतिखेर। बाटो त छोड्दैनन्, हरन बजाउन मिलेन होइन सर? आय आय आय, हामी यतिखेर सिटिएल स्टेसनमा छौँ। अगाडि जाउँ सर, साथमा। हामी चाहिँ कुन दबाबाट कहाँ जाँदा ठिक्क हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, सो हामी चाहिँ 8174 यहाँबाट यहाँबाट ठिक्क हुन्छ सर। यहाँबाट हामी यो डब्बाबाट 74 नम्बर डब्बाबाट गयौँ भने हामीलाई ठ्याक्क सिन्छन्, हामी गेटमै पुग्छ। सो हामी यहाँबाट चढ्ने प्रयास गऱ्यौँ। दरवाजा खोल्यो, झर्ने मान्छेहरू उत्रेपछि बास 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 सिट मिल्यो सर। वा वा, मैयाहरू निदाउँदै आएछन्, गए त हाई हाई गर्दै आएछन्। हामी सिटिएलबाट अब अगाडि बढ्दैछौँ। सिटिएलबाट हामी ट्रेन चेन्ज गरेर अगाडि बढ्यौँ। हामी चाहिँ यतिखेर छुङछुङ रेल स्टेसनमा आएका छौँ। सर टिकटकमै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। छुङछुङ रेल स्टेसनबाट हामी अगाडि बढ्यौँ, अब बढ्छौँ। पल्लो ढोका खुलेको छ, खाली खाली छ आज त यो डब्बा। अब यो ढोका बन्द भयो, अब हामी छुङछुङ रेल स्टेसनबाट अगाडि बढिरहेका हुनेछौँ। हामी सिटिएलबाट एक स्टेसन पार गरिसकेका छौँ। अब हामी आयन स्टेसनमा आइपुग्यौँ। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू आयन स्टेसनको हाम्रो माहौल। हामी चाहिँ आयन स्टेसनमा आइपुगेका छौँ यतिखेर। आयन स्टेसनबाट पनि अब अगाडि बढ्यो। अब हामी इदे स्टेसन इदे एकतर्फ अगाडि बढिरहेका छौँ। हामीहरू ड्युटी समयमा स्टाफहरूको छुट्टी मिलाउनको लागि हामी कहिले काहीँ यता कहिले उता गर्नुपर्ने भएको हुनाले हामी आज दाजुभाइ सँगै एउटै ब्रान्चमा जानुपर्ने भएको छ। सो हामी सँगै जाँदैछौँ। साँझ पख फेरि हामी सिटिएल खोलाबाट हामी चाहिँ कुन्देमुसम्म हिँडेर जानेछौँ। इभिनिङ वक गर्नेछौँ खोलै खोल। खोलाको माहौल भनेर पनि तपाईँलाई मैले देखाइसकेको छु, फेरि हेर्नुभएको छैन भने हेर्नु होला। यदि कति रमाइलो छ रातिको माहौल। अनि मैले साइकलमा जाँदाखेरिको त्यही बाटोको कन्टेनरहरू पनि मैले देखाइसकेको छु। यसरी अटो डोर खुलेपछि झर्ने उत्रने मान्छेहरूको प्रक्रिया सुरु अन्त्य भइसकेपछि अब चाहिँ अटो डोर आफै बन्द हुन्छ। अनि हामी अब अगाडि बढ्छौँ सिन्छन तर्फ। हाम्रो लास्ट स्टेसन भनेको सिन्छन हो। हाम्रो हामी ड्युटी गर्ने गन्तव्यस्थल
सिन्चान स्टेसन हाम्रो पछाडिपट्टि पर्दो रहेछ, ट्रेन कुदिरहेको राइट साइडमा। सो हामी यहाँ एनाउन्स सुनिसकेका छौँ अनि ढोकामा यो साङ्केतिक बत्ती बलिरहेको पनि हामी देखिरहेका छौँ। हामी त्योबाट हामी उत्रेर जान्छौँ। हामी हाम्रो सिन्चान स्टेसनबाट अवतरण गरेर हाम्रो स्टेसन सिन्चान स्टेसन आइपुगेको छ साथीहरू। फाइनल्ली यस्तो साङ्केतिक बत्ती पनि बल्छ, ठ्याक्क हामी आयो। खोर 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 भन्न नमिल्ने होइन सर, भेडा बाख्रा त हो नि हामी होइन। एउटा गोठमा पस्यो, एउटा गोठमा त फ्यात्तै निस्क्यो। सिन्चान स्टेसनबाट हामी बाहिरिँदैछौँ। कहाँबाट जाने सर आज? बाहिरबाट जाउँ कि है? हावा खाँदैछौँ, अब हावा खान त त्यस्तै हो। हामी अन्डरग्राउन्डबाट यतापट्टिबाट जान्थ्यौँ तर हामी आज बाहिरबाट निस्कँदैछौँ। यो चाहिँ वेटिङ कक्ष जस्तो देखिन्छ, यस्तो डेकोरेसन सहितको ठाउँ बनाएको छ। हामी एक नम्बर गेट र दुई नम्बर गेटबाट जहाँबाट निस्के पनि हुन्छ, तिन नम्बरबाट निस्के पनि हुन्छ। सो आज हामी दुई नम्बर गेटबाट निस्क्यौँ है सर, दुई नम्बर गेटबाट हामी निस्किने निर्णय गऱ्यौँ। सो हामी दुई नम्बर गेटबाट निस्कनलाई हिमालयन गढाहरू पहाड चढ्दैछ है, तन्किँदैछ। आइगो चिन्चा ल साथीहरू, हामी दुई नम्बर गेटबाट बाहिर निस्क्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिन्चानको दुई नम्बर गेट बाहिर यो परिफेरीको माहौल। तपाईँलाई मैले यो रुखमा पुरा साँगुरा फुलेको देखाएको थिएँ, अब यसको वैशिष्ट्य सिद्धि अब होइन सर, यस्तो रङ्गी चङ्गी एकैछिन झपक्क मक्क बनाउँछ। अनि यही फुलहरू फुलेको फुल्न लागेको बेलामा मैले चाहिँ देखाएको थिएँ यो ठाउँहरू, अहिले यो यस्तो उजाड लाग्दो भइसक्न थालेको छ। यहाँबाट देखिने साँगुरा फुलेका कन्टेन्टहरू मैले तपाईँहरूसँग चाहिँ राखिसकेको छु। सदाको दिनहरू अझै हाम्रो दैनिकीहरू यसरी नै चलिरहन्छ, मेरो डेली दैनिकी कन्टेन्टहरू तपाईँहरू समक्ष राखिरहँदा रमाइलो नै लाग्छ। यो चाहिँ साँकुराको फुल, साँकुरा हो तर अब चाहिँ यो बुढो भयो, अब यो वर्षको लागि बुढो भइसक्यो, अब यसको पातहरू सबै झर्न थालिसकेको छ। यो सिन्चान एरिया पनि एकदम चहलपहल एरिया हो, किनकि युनिभर्सिटी एरिया भएको हुनाले स्वदेशबाट विदेशबाट अध्ययन गर्ने, अध्यापन गराउने, ग्रेजुएसन गर्नको लागि बाहिरी देशहरूबाट पनि विद्यार्थीहरू आएर ग्रेजुएसन गर्ने भएको हुनाले यहाँ एकदम बिजी रहन्छ। सिन्चान चहलपहल एरिया नै हो। यहाँबाट सिधा अगाडि गएपछि युएनसी युनिभर्सिटी, यहाँको प्रसिद्ध विश्वविद्यालय युएनसी युनिभर्सिटीमा पुगिन्छ, अनि सेभरान्स हस्पिटलमा पुगिन्छ। सेभरान्स हस्पिटलमा जुनसुकै रोगको पनि सफल उपचार, राम्रो ट्रिटमेन्ट गरेको पाइन्छ, मैले पनि त्यहाँ ट्रिटमेन्ट गराइरहेको छु। फाइनल्ली हाम्रो गन्तव्य स्थानतर्फ आइसकेको छैन सर, अब यो परिफेरी देखाइरहँदा, यो तपाईँहरूलाई मैले योभन्दा पहिलाका कन्टेन्टहरूमा पनि देखाइसकेको छु कि यो एकदम रमणीय ठाउँ छ।
कति भयो सर? दुई चार मिनट त रेस्ट पनि गर्नुपर्छ हामी। पचास भयो होइन? पचास भयो भने त रेस्ट नै गर्नुपर्छ सर। उता पार्कमा जाउँ, हामी अब पार्कमा गएर एकछिन रेस्ट गर्छौँ। आज हामीलाई ट्रेनले छिटो ल्यायो, ड्राइभर पक्का परेछ होइन सर? यसरी रमाइलो रमाइलो गफ गर्दै हामी चाहिँ जोत्न हिँडेको मेलोमा, जोटाइ गर्न हिँडेको नि सर हामी। के छ र जिन्दगी साथीहरू, यस्तो नै हो। हामीहरू यो रमाइलो कन्टेन्ट राखिरहँदा हाम्रो पीडा हेरेर हाँस्नेहरू धेरै छन् होला, तर यो सबैको पीडा नै यस्तै हो होइन सर? हामी कोरिया, जापान लगायतका अन्य जुनसुकै देशमा पनि यसरी हामी ती ड्युटीमा खटिनेहरूको पीडा यस्तै नै हो। टाइममा उठ्यो, टाइममा अलार्म लगायो, टाइममा उठ्यो, टाइममा गयो, टाइममा खायो, यस्तै उही आऊ जाऊ त्यस्तै चलिरहन्छ। सबैको पीडा एउटै नै हुन्छ जहाँसम्म मलाई लाग्छ। हामी यतिखेर कोरियाको यो चिसो माहौलको सुरुवातसँगै हामी यो पार्कमा एकैछिन बसेर जाउँ भनेर हामी यहाँ आइएको छ। वा, यो पार्क मैले तपाईँहरूलाई देखाएको थिएन, हाम्रो रेस्टुरेन्ट नजिकैको पार्क हो। यो पार्कको डिजाइन यसरी गरिएको छ, यो लाइक यो धरहरा टाइपको, त्यहाँभित्र पनि एउटा म्युजियम टाइपको ऊ बनाएको छ, हेर्न जान सकिन्छ। यहाँ कुनै पनि प्रोग्राम गर्दाखेरि गीत गाएर गर्ने भन्ने गायकहरूको यो म्युजिसियनहरूको यो भन्ने देखिन्छ। यो स्ट्याचुले जनाउँछ, यो कुनै बेलाको यो एकदम प्रसिद्ध गायक नै हुनसक्छ। माइक्रोफोन समातेर उसले चाहिँ आफ्नो कला प्रस्तुत गरिरहेको अथवा आफूले गाएको भन्ने चाहिँ यो बुझिन्छ। यो पार्कबाट हामी एकैछिन आराम गरेर अनि एक्सर्साइज गर्नेहरू, यहाँ विभिन्न साँझ पख विभिन्न प्रोग्राम हुन्छ, जोडी जोडाहरू यस्तरी बसेका हुन्छन्। यहाँ अहिले चाहिँ यहाँको कुनै पनि समिति अथवा कुनै पनि ऊ हुनसक्छ, यहाँ सफा गरिरहेको, यहाँको पुरा डेकोरेसनलाई चाहिँ एकदम सजावट गरिराखेको भन्ने हामी देखिन्छ। पार्कको मजा लिइराख्नु भएको छ हाम्रो सरले। यो गोरुले थगाइ मारेको समय हो कि यो, हामी यसरी एकैछिन पार्कमा थगाइ मारेर हामी चाहिँ जान्छौँ आजको ड्युटीको सुरुवात गर्नको लागि। हामी चाहिँ ल करिब करिब हामी गन्तव्यमा आइसकेका छौँ, एकैछिन यहाँ हावा खाएर जाउँ भनेर हामी वेट गरेको हो। पचपन्न भयो सर, जाम जामबाट गयो नि हुन्छ सर। अब हामी यतै अगाडिबाट पनि जान सकिन्छ, यताबाट पनि जान सकिन्छ, जाम पछाडिबाट हो नि त, फेरि यता त घुम्नु पर्छ, जसरी नै उयो जा। हामी यो पार्कबाट यो हरियाली, यो धुपी सल्ला यसरी सजावट गरेर राखेको हुन्छ। खतरनाक बाइक राखेको छ त यहाँ त यार। यहाँभित्र गएर यो म्युजियम टाइपको यो यो सजावट गरेको उसमा यो बाइक मर्न लागेछ। यो म्युजियम तपाईँलाई मैले देखाएको थिएन, यो पार्कमा छ। यो यहाँभित्रको माहौल पनि म कहिलेकाहीँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। हामी आज सदाको भन्दा अलिक फरक बाटो आएको। यो म्युजियमको बारेमा म कहिलेकाहीँ समय मिल्यो भने यो म्युजियमभित्र गएर पनि तपाईँहरूलाई त्यहाँको माहौल मैले देखाउने प्रयास गर्नेछु साथीहरू। हाम्रो ड्युटी अर्थात् हाम्रो जोत्ने मेलोमा पुग्नको लागि हामी टन्किरहेका छौँ।
यहाँनेरि बच्चाहरूको स्कुल छ। आज मौसम कति सफा देखिएको छ सर, दुई तिन दिन पानी पर्यो अनि एकदम जाडो सुरु हुन थालेको छ। अब जाडो सुरु भएपछि त हामीलाई चाहिँ अलिक गाह्रै बनाउँछ। मुहान रिफिल गोरे दाईको मासु खाने ठाउँ हो सर, ए होइन गोरे दाईको मासु खाने ठाउँ। हामी हाम्रो कम्पनीको विशेष केही प्रोग्राम मिटिङ भयो भने हामी यो ठाउँमा आएर मासु खाने गरेका छौँ, खाना खाने गर्छौँ। 8,900 एकजनाको ठप्पी ठप्पी मासु खाने पाइने ठाउँ मुहान रिफिल। तपाईँहरू एक नम्बर गेटबाट निस्केर यदि हाम्रो रेस्टुरेन्ट नामा सिन्छन ब्रान्चमा आउँदै हुनुहुन्छ भने तपाईँहरू यो लोकेसन हेरेर हेर्न सक आउन सक्नुहुनेछ। यो सामान्य सानो चौबाट छ, सागरी छ, त्यहाँबाट हामी चाहिँ यता राइटतर्फ मोडिनुपर्छ। राइट मोडेर मोडेर अगाडि हेर्दा बित्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ यो इन्दोयोरी, आमा इन्दोयोरी। सो हामी लगभग हाम्रो ब्रान्चमा आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ हाम्रो सिन्छन ब्रान्चको यो सेकेन्ड फ्लोरमा रहेको यो हाम्रो रेस्टुरेन्ट। अब हामी प्रवेश गऱ्यौँ। तपाईँहरू सबैजनाले भनिराख्नु भएको छ, तपाईँ आएको गएको रमाइलो गरेको मात्रै कन्टेन्ट राख्नुहुन्छ, भित्र काम गरेको राख्नुहुन्न भन्नुहुन्छ। हामीहरू पनि एउटा निगरानीमा हुन्छौँ, सो त्यो पनि मैले प्रयास गर्नेछु तपाईँहरूलाई। अब हामी आइसकेको छौँ, हाम्रो कमान्डर एकजना आइसकेको हुनुहुन्छ। हाम्रो मेलो आइसक्यो नि त सर, ल यसरी हामी चाहिँ प्रवेश गर्छौँ। गुड मर्निङ है, गुड मर्निङ सर, गुड मर्निङ। एकदम बबाल कहाँ हुनु सर? यो हाम्रो रेस्टुरेन्ट हो। यहाँभित्रको गतिविधिमा पछि देखाउने प्रयास गर्नेछ है त सरले। हाम्रो बिहान बिहान तन्किराख्नु भएको छ, मुड फ्रेस गर्दै हुनुहुन्छ। मेलामा जोत्ने बेलामा हामी चाहिँ यसरी मुड फ्रेस गर्नुपर्छ नि सर। उता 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 यसले यसले मुड फ्रेस गराउने हो कि? हजुर ओके okay।